जय मसीह सबैजनालाई। मैले आज तपाईहरुको माझमा पास्टर ओम कुमार राईज्यूबाट लिखित मण्डली अगुवा र पुल्पिट नामक सानो पुस्तिका वाचन गर्न गइरहेको छु। पुस्तक यसरी सुरु हुन्छ। यस संसारमा परमेश्वरको राज्य स्थापना गर्न सेवा कार्यमा आफ्नो सम्पूर्ण जीवन अर्पण गरी पवित्र आत्माको अगुवाईमा सेवा गर्नुहुने तथा परमेश्वरको उपस्थिति सँगसँगै विश्वासको मार्गमा यात्रा गर्नुहुने सम्पूर्ण प्रभुमा आदरणीय इसाई सेवकहरू तथा ख्रिस्टप्रेमी अनुयायीहरूमा यो पुस्तक समर्पण गर्दछु। पास्टर ओम कुमार राई, प्रोत्साहन नेपाली मण्डली, वनस्थली, काठमाडौँ। मेरो भनाई, आफूले गरेको 19 वर्षको सेवा कार्यबाट अनुभव गरेका तथा वचनबाट सिकेका कुराहरूबाट केही नयाँ र केही सबैलाई थाहा भएका कुराहरू यो सानो पुस्तकमा समेट्न खोजेको छु। म जान्ने हुन खोजेको भने अवश्य नै होइन, तर धेरै दिनको प्रार्थना, प्रभुमा आदरणीय अग्रजहरूको सरसल्लाह साथै धेरैजनाको प्रोत्साहनको कारण यो पुस्तक तपाईँहरूको माझमा ल्याउन पवित्र आत्मा परमेश्वरले सहायता गर्नुभएको छ। आज मण्डलीले भोग्दै आएको दशा के हो? किन मण्डलीमा फुट आइरहेको छ? पुल्पिटबाट अगुवाले प्रचारकले बोल्नु हुने र नहुने कुराहरू के हुन्? जस्ता कुराहरू थोरै भए पनि यो पुस्तकमा समेट्न खोजेको छु। प्रभु ख्रीष्टको सेवामा रहनुभएकाहरू तथा उहाँको सेवामा समर्पित भएर अगाडि बढ्न चाहना राख्नुभएकाहरूको लागि यो पुस्तकले थोरै भए पनि सेवा कार्यबाट टेवा पुर्याउँछ भन्ने आशा लिएको छु। यो पुस्तक जाँच्न भन्दा पनि जान्न चाहनेहरूको निम्ति अति लाभदायक हुनेछ। यो पुस्तकमा केही त्रुटि तथा कमी कमजोरी भएमा यहाँहरूबाट सरसल्लाह साथै प्रार्थनाको सधैँ अपेक्षा गर्दछु। पास्टर ओम कुमार राई, वनस्थली, काठमाडौँ, नेपाल। दुई शब्द। इसाई समाजमा ओम कुमार राई कुनै नौलो नाम होइन। गीत लेखन, नाटक मञ्चन, निर्देशन, पास्टरीय सेवकाई, मिसन सेवकाई, सामाजिक कार्यकर्ता ओम कुमार राईको लेखनमा नौलो आयाम थप्दै प्रस्तुत पुस्तकले पाठकहरूलाई एक गतिलो आत्मिक खुराक मिल्नेछ भनी पूर्ण आशावादी छु। हुन त इसाई समाजमा धेरै पत्र पत्रिका, लेख र पुस्तकहरू प्रकाशित हुन्छन्, तर हामीलाई वास्तविकताबाट टाढा राखेर साहित्यिक र शब्द चयनको स्वाद मात्र चखाउँछन् भनौँ भ्रम पार्दछन्। ओम कुमार राईको लेखनले मलाई पुलकित साथै उत्साह प्रदान गरेको छ। वास्तविकतामा उमेर अनुभवको आधारमा प्रस्तुत गरिएका समय सान्दर्भिक लेखाइले इसाई समाजमा नदेखिएका पक्षहरू उजागर गरिएका छन्, तर मर्यादित, प्रभावशाली र सरल भाषामा। आगामी दिनहरूमा पनि यस्तै प्रेरणादायी मण्डलीलाई सुदृढ र आत्मनिर्भर बनाउने लेखनले आशा राख्दै शुभकामना व्यक्त गर्दछु। प्रभुमा एल्डर सिलास राई, मण्डली। मण्डली के हो? किन मण्डली विभाजन हुन्छ? कसरी मण्डली मण्डली बीच एकता हुन सक्छ? कस्तो मण्डलीको चाहना येशु ख्रीष्टले राख्नुहुन्छ? मण्डली के हो? दुःख लाग्दो कुरो। आज धेरै पटक यसको अर्थ थाहा नभएकोले मण्डलीहरू भेडी गोठ, चिउरा मिल, कारखाना जस्ता कुराहरूमा परिणत भएका छन्। मण्डली केवल भवन होइन, मण्डली भनेको ख्रीष्टको शरीर हो। 2 कोरिन्थी 12:12-31। शरीरका धेरै अङ्गहरू हुन्छन्, तर शरीर त एउटा मात्र हुन्छ। यहाँ 27 पदले भने चाहिँ हामी सबै ख्रीष्टका शरीर हौँ र हरेक त्यसका अङ्गहरू हौँ। तसर्थ मण्डली भनेको नयाँ जन्म पाएका इसाईहरूको एक समूह हो, जुन ख्रीष्टको देह हो र यसको शिर पनि उहाँ आफै हुनुहुन्छ। एफिसी 5:23। मण्डली भनेको भवन नभएर येशु ख्रीष्टबाट चुनिएका र बोलाइएकाहरूको एक झुण्ड हो। साधारण भाषामा भन्नुपर्दा मण्डली तपाईँ नै हो। आज भवनको सजावटमा धेरै अर्थ, रुपियाँ, पैसा खर्चिएको छ, तर वास्तविक मण्डलीका सदस्यहरूको लागि सुसज्जित बनाउन अलिकता पनि लगानी गर्न सकिरहेका छैनौँ।
फलस्वरूप अन्तिममा रित्तो घर मात्र रहनेछ जसलाई मण्डली भन्न मिल्दैन। मण्डलीको उद्देश्य भनेको परमेश्वरको राज्यको स्थापना गर्नु र ख्रीष्टको साक्षी दिएर उहाँको राज्य विस्तार गर्नु हो। मत्ती 28:18-20। परमेश्वरले संस्था होइन तर उहाँको राज्य स्थापना गर्न बोलाउनु भएको हो। व्यक्ति महत्त्वपूर्ण हुन्छ कि उसले लगाउने लुगा, यो बुझ्न जरुरी छ। व्यक्ति नरहे लुगाको के काम, अर्थात् उहाँको राज्य नभए संस्थाको के काम। विडम्बना, आज मण्डली कम्पनी जस्तै हुँदै गइरहेको छ। कसको राम्रो भवन, कस कसकोमा राम्रो सुविधा छ, कहाँ धेरै वाद्यवादन छ, आदि इत्यादि गलत विज्ञापनका कुराहरूले गर्दा संसारले हेर्दा खिसी ट्युरी गर्ने ठाउँहरू प्रशस्तै पाइरहेका छन्। त्यसैले होला बेला बखत उहाँहरूले भनेको सुनिन्छ, ख्रिस्ट मनपर्छ तर ख्रिस्टियनहरू मन पर्दैन। अब हामी आफै विचारौँ, यो भन्ने वातावरण कसले सिर्जना गर्यो? आज कतिपय मण्डलीहरू व्यवसाय गरे जस्तो पनि देखिन्छ। 2-4 बटुलेर मण्डली सुरु गर्ने, त्यसपछि कहाँबाट पैसा आउँछ, कुन संस्थाले दिन्छ, होइन भने विदेशीको मुख ताक्ने, अझ लाज पचाएर भिक्कै माग्ने जस्ता लाजमर्दो क्रियाकलापले यसुको नाम बदनाम भएको छ। विभिन्न संस्था र विभिन्न सम्प्रदायहरूबाट सहयोग लिने अनि चर्चको पछाडि त्यही संस्थाको नाम पनि झुन्ड्याउने प्रचलन छ। सकेसम्म जति पाए पनि, जताबाट पाए पनि लिइरहने, यो कस्तो चिट्ठा हो, ठम्म्याउने गाह्रो छ। एकजना इसाई भाइले 9 अघि सोध्नुभयो, हामी कुन डिनोमिनेसनबाटका हौँ? मैले हाँस्दै भने, हामी ख्रिस्टको डिनोमिनेसनबाटका हौँ भनिदिएँ। अब त्यो प्रभुमा भर्खर आएको भाइको दिमागमा के बस्यो भने, चर्च चल्न डिनोमिनेसन भन्ने तत्त्व चाहिँदो रहेछ। एउटा यस्तो मण्डलीको सम्मेलनमा पुगे जहाँ सेवाको नाममा व्यापार व्यवसाय हुँदै थियो। प्रभुका सेवकहरू आफ्नो मोलमोलाइ गरिरहनु भएको थियो, मैले कति पाउने भनेर। झन्डै यस्तै घटना येशूको समयमा पनि घटेको थियो। मत्ती 21:12-13। परमेश्वरको मन्दिरमा किनबेच हुँदै थियो, उहाँले सबैलाई धपाइदिनुभयो र भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले डाकुहरूको अड्डा बनाएका छौ। यसरी ख्रिस्टको शरीरलाई भाग भाग बनाई व्यापार गर्नु, उहाँको घर प्रार्थनाको सट्टा कलह र मोलमोलाइको हुनु जस्तो हास्यास्पद अरू केही छैन। मत्ती 27:35 अनुसार रोमी सिपाहीहरूले येशु ख्रिस्टलाई क्रुसमा टाँगेपछि चिट्ठा हालेर उहाँको वस्त्रहरू आपसमा बाँडे भनी लेखिएको छ। त्यो पढ्दा हामीलाई नमिठो लाग्छ, उनीहरूले त येशु प्रभुको वस्त्रलाई चिट्ठा हालेर बाँडे, तर आज मण्डलीले कतै उहाँको शरीरलाई नै चिट्ठा हालेर आपसमा बाँडिरहेको त छैन। सोचनीय छ, अब यस्तो व्यवहार देख्दा येशु प्रभुलाई कति नमिठो लाग्दो हो। लुका 3:21-22 पदमा हामी के देख्छौँ भने, येशूले बक्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो, तब स्वर्ग उग्रियो र पवित्र आत्मा उहाँमाथि ओर्लनु भयो, अनि स्वर्गबाट यस्तो आवाज आयो, तिमी मेरा प्रिय पुत्र हो, तिमीसँग म प्रसन्न छु। के आजको मण्डलीको कार्यले स्वर्ग उग्रिएको छ? के आज मण्डलीमा पवित्र आत्मा ओर्लिनु भएको छ? के आज मण्डलीको कार्यलाई देखेर परमेश्वर प्रसन्न हुनुहुन्छ? के हाम्रो मण्डली उहाँको निम्ति प्रिय छ? यी प्रश्नहरूको साथमा हरेक मण्डलीले प्रार्थनासहित मनन गर्न आवश्यकता छ। आज कतिपय मण्डलीहरूलाई मानिसको इच्छा शक्तिमा र संस्थाले चलाएको कारण स्वतन्त्र रूपमा सेवा कार्य गर्न सकिरहेको छैन, किनकि विस्तार हुने पखेटा काटिदिएको छ, सेवा कार्यका पालहरू खुम्चाइएको छ, डोरीहरू लत्रिसकेका छन्, किल्लाहरूमा खिया लागिसकेको छ। यसैया 54:2 बिर्सिएको छ।
तेरो पाल को ठाउ बड़ा तेरो पाल का पर्दा तन्का तेरा डोरी लामो पार र तेरा किला बलियो गढ़। तसर्थ मंडली पवित्र आत्मा को अगुवाई र शक्ति में सस्ता चलाइनु पर्छ। यसको अर्थ यो होइन कि भवन चाहिदैन भन्न खोजिएको भने पक्कै होइन, किनकि सबै एकसाथ एकै ठाउँमा बसेर उहाँको महिमा र आराधना गर्न हामीलाई भवन चाहिन्छ नै। तर कुन भवनलाई बढी जोड दिइरहेका छौँ, आत्मिकी भवन कि शारीरिक भवन, त्यो मात्रै फरक सोच्छौँ। मण्डली भनेको त्यो हो जहाँ मिसन, दर्शन, योजना, उद्देश्य र लक्ष्य हुन्छ। हितोपदेश 29:18, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाडिन्छन्, नाश हुन्छन्। पहिले त मण्डलीको दर्शन हुनुपर्छ र मण्डलीको हरेक सदस्यहरूले मण्डलीको दर्शनलाई थाहा गर्नुपर्छ। त्यसपछि समूहमा मिलेर लक्ष्य प्राप्त गर्नुपर्छ। यदि यस्तो हुन सकेन भने मानिसहरू नष्ट हुनेछन् या भाडिनेछन्। एउटा मण्डलीको दर्शन नहुनु भनेको लडाईँको मैदानमा सिपाहीलाई बिना हतियार लड्न पठाउनु जस्तै हो। यो अति घातक हुन्छ नै, साथमा लज्जास्पद हार बेवर्नु तयार रहनु जस्तै हो। दर्शनको अर्थ क, यो आत्मिक जीवनको स्पष्ट बाटो र नक्सा हो। टाढाको कुरा नजिकबाट छर्लङ्ग देख्न सक्ने, सबैले बुझ्ने, पहिल्याउन सक्ने हुन्छ। भविष्यमा लक्ष्य प्राप्त गर्न, सफलता हासिल गर्न वर्तमान समयमा अभियानको सुरुवात नै यसको खास अर्थ हो। ख, अन्तर्दृष्टि वा हेराई हो। यो मनको आँखाले साँच्चैकै तस्बिरहरू हेरिरहनु हो। भविष्यसँग व्यवहार गर्ने सक्षमता पनि यसमा हुन्छ। बढी अवसरहरू र सम्भावनाहरूको पहिचान गर्नु, आउन लागेको घटनाहरू वा घट्न सक्ने अवस्थाहरूमा कसरी प्रतिक्रिया जनाउने सोको जानकारी हुनु दर्शन पूरा गर्न समूह टिमको ठुलो योगदान हुन्छ। मण्डलीको दर्शन सबै सदस्यहरूले थाहा पाउन जरुरी छ, किनकि दर्शन पूरा गर्न प्रत्येक सदस्यहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। जे सोच्छ त्यही गर्छ, जे गर्छ त्यही हुन्छ। उदाहरण फुटबल खेलाडीलाई लिऊ, सोच्नै नसकिने समयमा साथीले दिएको पासलाई पास लिई सही ठाउँमा सही समयमा सदा उपस्थित भई अनुपेक्षित गोल गर्ने आश्चर्यचकित सिप हुन्छ। यसरी लक्ष्य प्राप्त गर्न अर्थात् गोल गर्नलाई समूहमा पहिल्यै अघिबाटै मिसन, दर्शन, योजना, उद्देश्य र लक्ष्य तय भइसकेको हुन्छ, जसको फलस्वरूप गोल गर्ने मात्र होइन सम्पूर्ण समूह टिम नै विजेता घोषित हुन्छ। त्यसरी नै मण्डलीले पनि दर्शन पूरा गर्न समूहमै मिलेर जानुपर्दछ, किनकि येशू स्वयंले सेवा कार्यको लागि 12 चेलाहरू छान्नुभयो र मिसन दिनुभयो, जहाँ दर्शन, उद्देश्य, योजना स्पष्ट थियो। मत्ती 10:1-10। दर्शनमा सोच, आफू पनि माथि पुग्नुपर्छ र अरूलाई पनि लानुपर्छ भन्ने हुनुपर्छ। गलाती 6:22, प्रार्थना र भरोसा पनि हुनुपर्छ। भजन संग्रह 34:17। उदाहरण एउटा किसानले एउटा बिउ रोप्छ र त्यो बिउबाट हजारौँ बिउहरू उत्पादन गर्दछ। यसको लागि उसँग स्पष्ट दर्शन हुन्छ। जङ्गलमा वा पहरामा मह काट्न जाने मान्छेहरूले मह बोक्ने भाँडाकुँडाहरू लिएर गएको हुन्छन्। उनीहरू विश्वस्त छन् त्यो भाँडाकुँडाहरूमा फर्किँदा अवश्य मह हुनेछ। उता घरमा बस्नेहरू पनि मह खान पाउने पूर्ण विश्वासमा मुख मिठाइरहेका हुन्छन्, किनकि उसको दर्शन, उद्देश्य, योजना स्पष्ट छ। मौरीको घर कहाँ छ, त्यहाँ जानलाई कति समय लाग्छ, कस्ता सरसामानहरू लानुपर्छ, कुन समय जानुपर्छ, कतिजना जानुपर्छ, यी सबैको लेखाजोखा अघिबाटै तय भइसकेको हुन्छ। त्यसरी नै मण्डलीले पनि दर्शन पूरा गर्ने कुरामा स्पष्ट बन्न र बनाउन आवश्यक छ।
यो तब सम्भव छ जब मण्डली मानिसको नियन्त्रणमा होइन तर पवित्र आत्माको नियन्त्रणमा चलेको हुन्छ। दर्शनमा के कुराहरू पर्दछन्? अभियान, उद्देश्य, मिसन, योजना, लक्ष्य, अवधारणा पर्दछन्। यी सबैकामा प्रयोग भएपछि 100% सफलता हासिल हुन्छ। मण्डलीको मुख्य उद्देश्य, परमेश्वरको चाहना र इच्छा यस पृथ्वीमा उहाँको राज्य स्थापना गर्नु हो। मण्डलीबाट येशूको प्रेम, शक्ति र उद्धार मानिसहरूमा पुर्याउनु हो र त्यहाँ उहाँको राज्यको जग बसाल्नु हो। 2 पत्रुस 1:10-11, मत्ती 28:18-20। मिसन, योजना, लक्ष्य कस्तो हुनुपर्दछ? हितोपदेश 16:3 लेखिएको छ, तैले गर्ने जुनसुकै कुरो परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। आफ्नै बुद्धिमा भर परेर होइन तर परमेश्वरले दिनुभएको बुद्धिमा, याकुब 1:5। पवित्र आत्माको अगुवाईमा योजनाहरू जब बनाइन्छन् तब कसरी अघि बढ्ने उहाँले मार्ग देखाइदिनुहुनेछ। भजन सङ्ग्रह 25:4-5 पदमा राजा दाऊदले परमेश्वरसँग मार्ग देखाउन माग गरेका छन् भने 2 इतिहास 1:9-10 पदमा हेर्दा इजरायलका राजा सोलोमनले आफ्नो प्रजाको अगुवाई गर्न बुद्धि र ज्ञान मागे। त्यस्तै प्रस्थान 33:15 पदमा मोसाले परमेश्वरसँग भनेका छन्, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलैजानुहोस्। यी सबै उहाँको वचनबाट के स्पष्ट हुन्छ भने हामी जे गर्न जाँदैछौँ त्यसको निम्ति उहाँको बुद्धि, अगुवाई र उपस्थिति र निगाह अनिवार्य चाहिन्छ। हरेक मण्डलीले मिसन योजना र उद्देश्यको समयरेखा बनाउनु पर्दछ। आउने दिनमा मण्डली वृद्धिको लागि के कस्ता रणनीति अपनाउने, त्यो एउटा समयावधिमा के गर्ने, आउने दिनमा मण्डली कहाँसम्म पुग्छ, मण्डलीसँग के कस्ता स्रोतहरू छन्, त्यसका निम्ति के कस्ता उद्देश्यहरू छन्, त्यो सबैको खाका बनाउन आवश्यक छ। साथै यसको निम्ति स्पष्ट नक्सा हुनु जरुरी छ। होइन भने मण्डली अल्छी हुनेछ र मोटाएर मण्डलीदेखि बाहिर निस्कन सक्ने छैन। आज हरेक मण्डली समाजको बीचमा जानुपर्दछ ताकि त्यहाँ उहाँको राज्य स्थापित गर्न सकियोस्। लक्ष्य भन्नाले निशाना, तारो वा आक्षेप गरिएको ठाउँ भन्ने बुझिन्छ। आजको समयमा यदि मण्डलीको लक्ष्य छैन भने कम्पास बिनाको जहाज वा ड्राइभर बिनाको गुडेको बस जस्तै हुनु हो। विजय हुनको लागि लक्ष्यले महत्त्वपूर्ण भूमिका खेल्दछ। मण्डलीको उद्देश्य भनेको जबसम्म लक्ष्यमा पुग्दैन निरन्तर निशानातर्फ बढी नै रहनुपर्छ भन्ने हुनुपर्दछ। मण्डलीको दर्शन, लक्ष्य र उद्देश्यहरू र मण्डलीमा भएका सदस्यहरू बीच तालमेल मिल्नुपर्छ। मण्डलीले एउटा हातमा दर्शन, लक्ष्य र उद्देश्यहरू र अर्को हातमा आफ्ना मानिसहरूलाई सधैँ पकडमा राख्नुपर्छ, जसले गर्दा मण्डलीले तिनीहरूको बीच हुन सक्ने सङ्गति वा तालमेललाई न्याय वा मूल्याङ्कन गर्न सक्नेछन्। यसो गर्दा मण्डलीले आफ्ना मानिसहरूसँग औपचारिक र अनौपचारिक वा दुवै किसिमले दोहोरो सञ्चारको विकास गरिरहेको हुनेछ। दर्शन, लक्ष्य र उद्देश्यहरू पुरा गर्नु भनेको भविष्य र वर्तमान बीचको सीमारेखामा काम गरिरहनु हो। जबसम्म उपलब्धि प्राप्त हुँदैन सो सीमा रेखा टुङ्गिँदैन। मण्डलीको अवधारणा कस्तो हुनुपर्दछ? मण्डलीले मण्डली जन्माउनु पर्छ। यो प्रभावकारी र बाइबलमा आधारित पनि छ। प्रेरित 1:8 अनुसार हरेकले गवाही दिने हामी इसाईहरू येशू ख्रीष्टको साक्षी हुनको निम्ति बोलाइएका हौँ। मण्डलीको प्राथमिक उद्देश्य उहाँको गवाही दिनु हो। उहाँको साक्षी हुनुको अर्थ के हो त? यसको अर्थ संसारका मानिसहरूलाई काम र वचन मार्फत उहाँप्रति आकर्षित गराउनु हो। मत्ती 5:16। साथै संसारका मानिसहरूलाई येशूद्वारा परमेश्वरसँग मिलाप गराउनु हो। 2 कोरिन्थी 5:20। उहाँको साक्षी हुनु नै चेला बनाउनु हो। मत्ती 18:19-20। साक्षी हुनुको अभिप्राय के हो? त्यो प्रेम हो। मर्कुस 12:31।
जब साक्षी दिनेहरूको जमात हुन्छ तब त्यहाँ राजदूतहरू, चेला बनाउनेहरू, प्रचारकहरू र मिसनरीहरू देखिनेछन्। कसरी युरोप, भारत, चीन, कोरिया, अफ्रिका र नेपालमा मण्डली सुरु भयो? कारण थियो साक्षीहरू ती ठाउँहरूमा गए र सुसमाचार प्रचार गरे। मण्डलीको आत्मिकी स्वास्थ्य साक्षीहरूको संख्याहरूबाट नै राम्रोसँग जाँचिन्छ। थप अवधारणाहरू: हरेक सदस्यहरूलाई आफूभित्र भएका वरदानहरू मण्डलीको निम्ति प्रयोग गर्न उत्साहित गराउने, आफूभित्र उहाँले कस्तो वरदानले सजाउनु भएको छ खोज्न लगाउने, 1 कोरिन्थी 14:12। एकजनाले एकजनाई चेला बनाउने, घरेलु सङ्गतिहरू विशेष सञ्चालन गर्ने, मण्डली वृद्धिको पाठहरू सिकाउने, घुम्ती तालिम तथा वर्षमा 3 वटा चेलापन तालिम समयलाई हेरेर सञ्चालन गर्ने, मण्डलीको प्रत्येक सदस्यहरूले एकले अर्कोलाई उत्साह र प्रोत्साहन दिने बानी बसाल्ने, हिब्रू 10:25, प्रेरित 16:40। किन मण्डलीमा विभाजन आउँछ? क, आर्थिक कारणले। मण्डलीमा जब आर्थिक कुराको पारदर्शिता हुँदैन तब त्यो मण्डलीमा समस्या सुरु हुन्छ। यसुले भन्नुहुन्छ, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ, मत्ती 6:21। आज मण्डलीले भोगेको यो अति नै दयनीय कुरो हो। सबै मण्डलीका सदस्यहरूले आफूले दिएको दशांश भेटी के भइरहेको छ, केमा प्रयोग भइरहेको छ, त्यो जान्ने पूरा हक हुन्छ। भेटीको दुरुपयोग वा उहाँको राज्य विस्तारमा प्रयोग भएको उहाँहरूको चाहना हुन्छ। यसो भएमा अझ बढाएर दिन तम तयार रहिरहनेछन्। तर मण्डलीले आर्थिक प्रतिवेदन ठिकसँग पेश गर्दैन भने मण्डलीका सदस्यहरूमा दिने कुरामा नैराश्यता आउँछ। अझ कतिपय मण्डलीमा त प्रतिवेदन नै सुनाइँदैन, कहाँबाट कति सहयोग आयो यो पनि गुपचुप राखिन्छ भने कसरी मण्डलीका सदस्यहरूले विश्वास गर्लान् त? आर्थिक कमिटी नहुनु यो पनि अर्को समस्या हो। अर्को थप समस्या, आफ्नै नातेदारहरू, आफ्नै परिवारका सदस्यहरू आर्थिक कमिटीमा हुनु, साथै साझा खाता नखोलिनु, मण्डलीले अनेक नाम फेरिरहनु, जसले सहयोग गर्छ उसको नामको ट्याग झुन्ड्याउनु, यी यस्ता कुराहरूले मण्डलीमा फुट र विभाजन आउने गर्दछन्। 1 तिमोथी 6:10 भन्दछ, रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय कोसेका छन्। यो जडबाट हरेक मण्डली मुक्त हुनुपर्छ, होइन भने फुट र विभाजन जस्ता नकारात्मक कुराहरू झेल्नुपर्ने हुन्छ। ख, एकल निर्णयको कारणले। मण्डलीको सर्वै सर्वा आफूलाई मात्र मान्ने, कमिटी त बनाउने तर नाम मात्रको, किनकि सबै निर्णय आफ्नै मात्र हुनुपर्ने, नियम बसाल्ने, कतिवटा कुराहरू कमिटीमा नभनी कसैबाट परामर्श नली पुलपिटबाट सिधै निर्णय सुनाइदिने, यस्ता विकारयुक्त कारकको कारण पनि मण्डलीमा विभाजनको स्थिति सिर्जना हुने गर्दछ। हितोपदेश 15:22 हामी देख्न सक्छौँ, परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शदाताहरूको कारण तिनीहरू सफल हुन्छन्। प्रस्थान 18:13-27 पढ्नुहोस्। यहाँ मोसाको ससुराले परामर्श दिएका छन्। 14 पदमा, किन तिमी मात्र न्याय गर्न एक्लै बसिरहन्छौ? 18 पदमा, तिमी घोटिनेछौ, यो काम तिम्रो निम्ति साह्रै चर्को छ, तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ। यस्तो परामर्श पाएपछि 24 पदमा मोसाले आफ्नो ससुराले भनेको कुरो माने र तिनले भने बमोजिम सबै गरे भनी लेखिएको छ। जब मोसाले परामर्शलाई स्वीकार्नुभयो तब उहाँको सेवा कार्य सजिलो हुन गयो। अब आजको मण्डलीले भनेको कहिले मान्ने त? यही नै सही समय हो, भोलि त अबेर भइसक्नेछ,
हितोपदेश 11:14 अनुसार धेरै सल्लाहकारहरूको कारण विजय निश्चित हुन्छ भनिएको छ। अब पनि एकल निर्णयमै मण्डली अग्रसर हुन्छ भने नमिठो हार अवश्य पनि छ। ग डाहा डर र शङ्काको कारणले सेवा कार्य गर्नेहरू अगाडि बढ्दै गएमा त्रास उत्पन्न हुनु र समयकालीन सेवकहरूसँग डराउनु आफूभन्दा धेरै पढ्दै गएका अनेकौँ शङ्काहरू उब्जाउनु नकारात्मक सोचलाई मार्न नसक्नु आफूलाई असुरक्षित महसुस गर्नु आफ्नो गल्ती थाहा पाइसकेका सेवकहरूले भविष्यमा अप्ठ्यारो पार्ला भनी शङ्का गर्नु र सेवा कार्यबाट बहिष्कार गर्नु नै मण्डली विभाजन गराउनु हो। 1 Samuel 18:19 यहाँ राजा साउल दाउदको विजयलाई देखेर डाहा डर र शङ्काले भरिए र दाउदलाई बारम्बार मार्न खोजिरहेको घटना पाउन सक्छौँ। 1 Samuel 18:7 लेखिएको छ, स्त्रीहरू आनन्दित भएर गाउन थाले। साउलले हजारौँ हजारलाई ध्वस्त गरे र दाउदले त लाखौँ लाखलाई ध्वस्त गरे। यो कुरो सुनेपछि 8 राजा साउल साह्रै रिसाए र ती शब्दहरूले उनलाई चोट लाग्यो। उनले भन्छन्, अब दाउदलाई राजा तुल्याउनु मात्र त बाँकी रह्यो। 9 त्यस दिनदेखि उसो साउलले दाउदलाई डाहाको दृष्टिले हेर्न लागे भनी लेखिएको छ। आज मण्डलीले यो सत्यलाई बुझ्नु अति नै जरुरी छ। सेवकहरू प्रभुको राज्यमा अग्रसर हुँदै जाँदैछन् र सफलता पाउँदैछन् भने माथिकाहरूले थप उत्साह दिनुपर्छ र सहायता गर्नुपर्छ। डाहा शङ्का र डर मान्नु हुँदैन, किनकि जे हुँदैछ मण्डलीको भलाइ नै हुँदैछ भन्ने सोच राखिनुपर्छ। जसरी दाउदले पलिस्तीहरूमाथि विजय पाउँदै थिए, यो विजयले इजरायलको नै भलाइ भइरहेको थियो। 1 Samuel 18:10, 11, and 1 Samuel 19:10 डाहाले गर्दा साउलले दाउदलाई भित्तैमा उनी दिन्छु भन्ने सोचले भाला हाने, तर हरेक पटक दाउद तर्किए। यसरी हरेक पटक दाउदलाई मार्ने सोच मनमा राखिराखे, तसर्थ यस्तो सोच मण्डलीको सेवा कार्यमा माथि रहेकाहरूले मनमा राख्ने होइन, तर आज नै हटाउनु जरुरी छ। डाहा डर र शङ्काको कारण एकल निर्णयको भरमा सेवकहरूलाई बहिष्कार गर्ने, कमिटी खारेज गर्ने जस्ता टिटलाग्दो र घिनलाग्दो कार्य रोकिनुपर्छ। यस्तो कार्य रोकिएन भने सेवकहरू दाउद चाहिँ तर्किनेछन् र पछि भेडा चोरेर लग्यो भनेर हास्यास्पद कुरो गर्दै हिँड्ने प्रचलन चल्दै आएको छ। हरेक सेवकले सारा जीवन प्रभुमा समर्पित गरी सेवामा आएको हुन्छ। हरेक सेवकहरूको त्यत्तिकै लगानी हुन्छ जति माथिकोहरूको पनि हुन्छ, तसर्थ उसको पछि आउने भेडाहरूलाई उसले अवश्य हेरचाह गर्नै पर्छ। यसकारण उहाँहरू भेडा चोर होइन, तर उनीहरूलाई हुर्काउने र पोषण गर्नेहरू भन्नु उपयुक्त होला। परमेश्वरले कस्तो मण्डलीको चाहना राख्नुहुन्छ? 1 उहाँले आत्मिक र पवित्र मण्डलीको चाहना राख्नुहुन्छ। प्रेरितको समयको जस्तै मण्डली उहाँको चाहना हो। 2:41-47 जहाँ इसाईहरू वचन, प्रभुभोज र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे, त्यहाँ आश्चर्य कर्म र चिन्हहरू हुन्थ्यो। एकसाथ एकै मन भएकाहरू थिए, जहाँ उद्धार पाएकाहरूको सङ्ख्या परमेश्वरले थपिदिइरहनुहुन्थ्यो। आजको मण्डलीबाट पनि यही कुरो हुनु आवश्यक छ। 2 उहाँले समर्पित मण्डलीको चाहना राख्नुहुन्छ। 2 Corinthians 6:17-18 हामी जीवित परमेश्वरका मन्दिर हौँ, तसर्थ अलग हुने कुरोबाट सधैँ सचेत रहनुपर्छ। उहाँमा समर्पित हुनु भनेको उहाँलाई मनपर्ने कुरा बाहेक अन्य कुराबाट अलग रहिरहनु हो। एउटा समर्पित मण्डलीले बोलिरहेको वचन सही हो कि होइन भनेर बाइबलबाट छानबिन गरिरहन्छन्।
प्रेरित 17:11, 1 थेसलोनिकी 5:21 पदमा सबै कुराको जाँच गर, जुन कुरो असल छ त्यसैमा दृढ रहो। सही र गलत जाँच्ने क्षमता समर्पित मण्डलीसँग हुन्छ र जे असल छ त्यसैमा दृढ रहिरहन्छ। दाग नलागेको र चौरी नपरेको मण्डलीको चाहना राख्नुहुन्छ। एफिसी 5:27। जब मण्डलीमा संस्थाको कुराहरू हावी हुन्छ र अनेकौँ नीति नियम लागू हुन थाल्दछन्, साथै येशु ख्रिस्टको सट्टामा संस्थाको गुणगाणको बखान सुरु हुन थाल्दछ, तब त्यो मण्डलीमा पवित्र आत्माको तेजस्वी अभिषेकको ताजापन रहँदैन, जसको कारण मण्डली चाउरिँदै जान्छ। उहाँले सुसमाचार सुनाउने मण्डलीको चाहना राख्नुहुन्छ। एफिसी 3:17-11। यहाँ पावल प्रेरित अन्य जातिहरूलाई सुसमाचार प्रचार गर्ने अनुग्रह पाएको कुरा गर्छन्। आजको यस्तो व्यस्त समयमा प्राय मानिसले कुरो सुन्ने फुर्सद कहाँ हुन्छ र? उनीहरूको निम्ति बाइबलको पन्नाहरू भनेको हाम्रो जीवनशैली हो। हामी कसरी जिउँछौँ, अन्य जातिको लागि हाम्रो जिवाइ हिँडाइ बोलाइ नै उनीहरूको निम्ति सुसमाचार हो। पहिलो शताब्दीको मण्डली सुसमाचारीय मण्डली थियो। प्रेरित 5:42। अहिलेको समय र स्थिति हेरेर सुसमाचार सुनाउनु पर्ने हुन्छ। सही समय र सही वातावरणलाई प्रयोग गरिहाल्नु पर्दछ। प्रेरित 8:4 पदमा जब यरुसलेमको मण्डलीमा ठुलो सतावट सुरु भयो, तब छरपष्ट भएकाहरूले चारैतिर गएर वचन प्रचार गरे भनी लेखिएको छ। उहाँले लिने होइन दिने मण्डलीको चाहना गर्नुहुन्छ। लुका 6:38 पद हेरौँ। यहाँ लेखिए अनुसार पाउनको निम्ति आफूले पनि दिन जान्नुपर्छ। यदि मण्डलीले लिने मात्र सोच राख्दछ भने उसले पाउने आशा राख्नु व्यर्थ हुन्छ। दिने मण्डलीको चरित्र नदी झैँ बगिरहने जस्तै हुन्छ। त्यहाँको पानी ताजा रहिरहन्छ र ती ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्। त्यहाँ अन्नगिन्ती माछाहरू बस्नेछन्। त्यहाँ जेसुकै पनि बाँच्नेछन्। त्यसका किनारै किनार जालहारीहरू उभिनेछन्। नदीका दुवै किनारमा अनेक किसिमका फलफुलका रुखहरू उम्रनेछन्। तिनीहरूको पात कहिल्यै ओइलाउने छैनन्। हरेक महिना फल दिनेछन्। तिनीहरूको फल खानाको निम्ति र पात चाहिँ आरोग्यको लागि हुनेछन्। तर त्यसका सिमसार र दलदलले ठाउँहरूको पानी ताजा हुने छैनन्, तर ती नुनिला हुनेछन्। इजकियल 47:1-12। मण्डली नदी बन्ने कि सिमसार वा दलदले, दिने मण्डली सधैँ ताजा हुन्छ। यस्तो मण्डलीले अनेकौँ आशिषहरू बटुल्नेछ। तर नदिने मण्डली सिमसार जस्तै हो, जम्मा मात्र गरिरहने नबग्ने किसिमको हुन्छ, जसले कुनै किसिमको आशिषको अनुभव गर्न सक्दैन। मण्डली स्वावलम्बन हुनुपर्छ। यदि दाताको सहायताले चल्दैन भने, दाताले दिन बन्द गर्यो भने त्यो मण्डली पनि बन्द हुन सक्छ। हितोपदेश 11:24। यहाँ लेखिएको छ, उदार हातले दिनेले अझ बढी पाउँछ, तर दिन सक्नेले दिँदैन भने दरिद्रतामा पर्छ। आज मण्डली दरिद्र हुनुमा अरू कारणहरूमध्ये यो पनि मुख्य कारण हो। मण्डली बीचको एकता कसरी हुन सक्छ? यो प्रश्न सोध्नुको सट्टा के कुरोले एकता असम्भव भयो त भन्नेतर्फ लागियो भने अति उत्तम हुन्छ जस्तो लाग्छ। एकता हुनुपर्ने, तर एकता भएकोले नै अनेकता भएको हो। हरेक मण्डलीहरूले आज संस्था सम्प्रदाय दाताभन्दा माथि उठेर जबसम्म सोच्दैनन् तबसम्म यो अकल्पनीय नै छ। प्रेरितको समयमा भएका मण्डलीहरूमा आशिषमय एकता हुनुको कारण त्यो समय न कुनै संस्था न कुनै दाताहरूले मण्डलीहरू चलाएका थिए, तर त्यो समय पवित्र आत्माको शक्ति र अगुवाईले मण्डली चलेको थियो। आज विभिन्न नामका धेरै कार्यक्रमहरू सेमिनारहरू हुन्छन्, जस्तै पवित्र आत्मासँग जम्का भेट, येशु ख्रिस्टसँग जम्का भेट, परमप्रभुसँगको भेट, मिलापको प्रार्थना आदि आदि। तर अचम्म लाग्दो हुन्छ त्यो दृश्य
जहाँ नाम चाहिँ भव्य र सभ्य राखिन्छ तर कार्यक्रम चाहिँ दयनीय देखिन्छ। तसर्थ नाम मात्र आकर्षक राखेर हुँदैन, त्यहाँ नाम अनुसारको काम प्रभुले गरेको चाहना राख्छौँ भने जे कुराले एकता ल्याउँछ त्यो गर्नतर्फ लाग्नुपर्छ। पवित्र आत्माको जम्का भेट त राखियो, तर त्यहाँ पवित्र आत्मा आउनुहोस् भनेर जति नै कराए पनि, हातले भुइँ पित्ता नै फुटाए पनि, पुलपिट जति नै ठटाए पनि उहाँ आउनुहुन्न। तर जहाँ एकता हुन्छ त्यहाँ उहाँ आफै आउनुहुनेछ, अनि मात्र हाम्रो उहाँसँग वास्तविक जम्का भेट हुनेछ। यी पदहरू पढ्नुहोस्, 1 कोरिन्थी 1:10, 1 पत्रुस 3:8, भजन सङ्ग्रह 133:1-3। नाम चाहिँ मिलापको प्रार्थना राखिएको छ, तर प्रार्थना गरेपछि अरू मण्डलीको कुरो काट्नु सुरु गर्छौँ भने सोचौँ के त्यो साँच्चैकै मिलापको प्रार्थना थियो त? आज मण्डलीले कार्यक्रम चाहिँ येशूकै नामको राखेका छन्, तर अफसोस, येशू प्रभु त्यो कार्यक्रममा हुनुहुन्न। उदाहरणको लागि, एउटा भव्य कार्यक्रममा प्रमुख अतिथि बोलाइयो, तर त्यो कार्यक्रममा प्रमुख अतिथि आउनु भएन भने सोच्नुहोस् त्यो कार्यक्रम कति खल्लो हुन जान्छ। हो, त्यस्तै मण्डलीले आयोजना गरेका हरेक कार्यक्रमको प्रमुख अतिथि येशू ख्रीष्ट हुनुहुन्छ। यदि मण्डलीले आयोजना गरेको कार्यक्रममा उहाँ नै आउनु भएन भने त्यो कार्यक्रम आशिषमय हुन सक्छ त? विचार गरौँ, तसर्थ सोच र हृदय परिवर्तन गरौँ र यो आशिषित कार्य आफैबाट सुरु गरौँ। पुलपिट र अगुवा। जब अगुवा पुलपिट अगाडि उभिन्छ, उसले के सोच्नुपर्छ भने, जम्मा भएका मानिसहरू येशु ख्रीष्टको रगतले किनिएका उहाँका अनुयायीहरू हुन्। ती अनुयायीहरूलाई ताजा वचनको खुराक खुवाएर पठाउने बानी हरेक प्रचारकले बसाल्नुपर्छ। जसरी बासी खानाले मान्छेको पेटलाई दुखाउँछ वा असर गर्छ, त्यस्तै बासी वचनले विश्वासीहरूको आत्मामा असर पर्छ। यसको निम्ति हरेक अगुवाहरू पाठको लागि वचन तयार गर्न मेहनती र जाँगरिलो हुनै पर्छ। भनिन्छ, अगुवाहरू पढन्ते हुनुपर्छ। लिडर्स आर रिडर्स। पढ्न अल्छी गर्ने अगुवाहरूले बाँड्ने वचन जहिले बासी नै हुन्छ। यस्तो भएपछि त्यहाँको विश्वासीहरू आत्मिक रूपमा तन्दुरुस्त हुन पाउँदैनन्। फलस्वरूप कतिजना झुटा शिक्षाका शिकार पनि बन्न पुग्छन्, किनकि पढ्न छाडे बन्न बन्द हुन्छ, बन्न छाडे सन्न सुरु हुन्छ। रोमी 15:14-19 र 1 तिमोथी 1:6-7। आफूले नबुझेको र पालन नगरेको कुराहरू पुलपिटबाट बाँड्नु भनेको खैनी मल्दै धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्नु जस्तै हो। हरेक सङ्गतिका हरेक अगुवाहरू पुलपिटमा मात्रै पवित्र र आज्ञा पालक जस्तै देखिनु हुँदैन, बाह्य जीवनमा पनि त्यस्तै जीवन जिउनु पर्दछ। दुईवटा चरित्र लिएर पुलपिटमा गएर बोल्नु भनेको दुईवटा नाउ बोटमा खुट्टा राखेर खोला पार गर्नु जस्तै हो। येशू प्रभुले धन सम्पत्तिको बारेमा शिक्षा दिनुहुँदा उहाँ भन्नुहुन्छ, कसैले दुईवटा मालिकको सेवा गर्न सक्दैन, मत्ती 6:24। त्यसकारण चाहे वचन प्रचार गर्दा होस्, चाहे अरू समयमा, एउटै चरित्रको जीवन जिएको हुनुपर्छ। प्रचारकले एउटा पदलाई लिएर सिद्धान्त बनाउनु हुँदैन, यसले सदस्यहरूलाई निराश बनाउँदछ। प्रचारकको प्रचार सधैँ ताजा र शुद्ध हुनुपर्छ। यदि यसो हुन सकेन भने श्रोताहरू रोगी हुनेछन् र जहिले समस्या मात्र उत्पन्न गराइरहने मानिसहरू हुनेछन्। 2 तिमोथी 4:3-4। यहाँ यस्तो लेखिएको छ, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेको कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्ते कथाहरूतिर बढालिनेछन्। त्यसकारण प्रचारकले
ताजा र शुद्ध प्रचार गर्नुपर्दछ, ताकि कोही पनि मण्डलीको सदस्य सत्य कुरो सुन्नदेखि तर्की नजाओस्। प्रचारकबाट मानिसहरूले परमेश्वरको अनुग्रह प्राप्त गर्न सक्नुपर्छ, तर प्रचारकमा नकारात्मक कुराहरू, घमण्ड, स्वार्थ, तितोपन, आफ्नै महिमा बदला क्रोध छ भने मण्डलीमा तितोपनको जरा उम्रिनेछ र त्यसले फुट ल्याउँदछ। हिब्रु 12:14-15। व्यर्थको कुराहरू फुट लिएर आउने कुराहरू र वचनको प्रयोग गरेर मण्डलीको सदस्यहरूलाई मार्ने काम हुँदैछ भने याद राखौँ, न्यायको दिनमा यसको लेखा हरेक प्रचारकले दिनुपर्नेछ। मत्ती 12:35-37। पुलपिट कस्तो ठाउँ होइन, यो भाषण गर्ने ठाउँ होइन, यो रङ्गमञ्चको ठाउँ होइन, यो कथा कहानी सुनाउने ठाउँ पनि होइन, यो परमेश्वरको जीवित वचन सुनाउने, सिकाउने र उहाँको महिमा गर्ने ठाउँ हो। प्रचारकको लागि पाठ तयार गर्न अघि अगुवाले ध्यान दिनुपर्ने कुराहरू। क, मण्डलीलाई परमेश्वरले के भन्न चाहँदै हुनुहुन्छ, यसको निम्ति प्रशस्त समय प्रार्थनामा खर्च गर्नुहोस्। ख, पवित्र आत्माको अभिषेक र अगुवाई खोज्नुहोस्। ग, वचन अध्ययन गर्न मेहनती हुनुहोस्। पाठ प्रवचन तयारी गर्दा हल्का रूपमा नलिनुहोस्। कुनै तयारी, गहन अध्ययन, प्रार्थना र पवित्र आत्माको अगुवाई बिना प्रवचन तयार गर्न खोज्नु भनेको जाडो मौसममा भिजेको दाउरा बाल्नु जस्तै हो। यसले ताप होइन तर धुवा मात्र दिन्छ, आँखा पोल्छ र दुखाउँछ। त्यसरी नै कुनै तयारी बिना वचन तयार गरिन्छ भने विश्वासीहरूको निम्ति उत्साह होइन तर पोलाइ दुखाइ मात्र हुनेछ। 1 कोरिन्थी 2:1-5। यहाँ पावलले आफ्नो दर्शनशास्त्र र आफ्नो विचारहरू सिकाएनन्, तर सरल भाषामा ख्रिस्ट अर्थात् परमेश्वरको गवाही, ख्रिस्टको सुसमाचारको बारेमा सत्य बोले। पावलले बाँडेको सन्देश पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो, किनकि तिनीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस् भन्ने पावलको चाहना थियो। आज हरेक अगुवाले यहाँबाट गतिलो पाठ सिक्नुपर्छ। आफ्नै बुद्धिमा र शक्तिमाथि भर परेर प्रचार गरिन्छन् भने मानिसहरूको विश्वासलाई परमेश्वरको शक्तिमा होइन तर आफ्नो बुद्धितर्फ खिचिँदैछ भन्ने बुझ्नुपर्छ। प्रवचन प्रष्ट अर्थात् श्रोताले सजिलै बुझ्न सक्ने हुनुपर्दछ। प्रचार गर्ने कलालाई होमिलेटिक्स भनिन्छ। यो ग्रिक शब्द होमिली अर्थात् होमिलियाबाट आएको हो। प्रवचन मुख्य रूपमा प्रयोग हुँदै आएको चार प्रकारका छन्। विषयगत प्रचार, यो एक विषयमा केन्द्रित एक प्रचारलाई बुझाउँछ। तर्क र क्रमिकताको आधारमा आधारभूत कुरा नछोडी आफ्नो इच्छा र विचारलाई नराखी सम्पूर्ण बाइबलीय निचोड निकाल्नु नै विषयगत प्रचार गर्नु हो। यस विधिले बाइबलीय मार्गको विभिन्न प्रकारमा व्यक्त गरिएको विषयमा ध्यान केन्द्रित गर्ने अवसर प्रदान गर्दछ। यो प्रचारले पारिवारिक, अभिभावक, प्रोत्साहन, आराधना, दृढता, सुसमाचार, भविष्यवाणी जस्ता महत्त्वपूर्ण ख्रिस्टीय विषयवस्तुहरूको बुझाइलाई बढाउन सक्छ। बाइबलभित्र धेरै विषयहरू छन् जसलाई लिएर विषयगत प्रचार मार्फत धेरै प्रचारहरू बनाउन सकिन्छ। जस्तै पाप, परीक्षा, क्षमा, अन्त्यको समय, सृष्टि, स्वर्ग र नर्क, प्रेम, दया इत्यादि। यो प्रचारमा विभिन्न खण्ड र पदहरू प्रयोग हुँदछन्। एउटा विषय लिनुहोस्, त्यससँग मेल खाने पदहरू, अनुच्छेदहरू लिनुहोस्, मुख्य प्रचार बुदा लेख्नुहोस्, कुजी शब्द मुख्य पद लेख्नुहोस्। यसले प्रचारकको पुरै भागलाई अल्झाएको हुनुपर्छ। उपबुदाहरू बनाउनुहोस्, निष्कर्षका वाक्यहरू बनाउनुहोस्। खण्डगत प्रचार, बाइबलको एउटा खण्ड वा अनुच्छेदलाई लिएर प्रवचन तयार गरिने कलालाई खण्डगत प्रचार भनिन्छ।
यो प्रचारमा खण्ड वा अनुच्छेदबाट नै शीर्षक र वर्ष प्रवचनको विषय मुख्य विभाजन र निष्कर्ष निकालेर प्रवचन तयार गर्नुहोस्। व्याख्यात्मक प्रचार। शब्दको उत्पत्ति र अर्थ सम्बन्धी धर्मशास्त्रीय अध्ययन गर्ने जसले बाइबलका खण्डहरू गहन अर्थ प्रष्ट पार्दछ, क्रमैसँग ध्यान दिएर शब्द वाक्य दोहोरिएका शब्द र जोड दिएको विषयमा अध्ययन गर्नुहोस्। बाइबलले बाइबलको व्याख्या गर्ने खण्डहरू पनि अध्ययन गर्नुहोस् र प्रवचन तयार गर्नुहोस्। जीवन वृत्तान्त प्रचार। बाइबलियोग्राफिकल। बाइबलमा दिएका व्यक्तिहरूको पृष्ठभूमि, चरित्र, कार्य सम्पादन तथा घटिकमीहरूबाट आजको जीवनमा के कस्ता शिक्षा मिल्छ त्यो सम्बन्धित शिक्षा निकाली तयार गर्ने। प्रवचन तयार गर्दा बाइबलमा दिएका उल्लेख गरिएका व्याकरण, पृष्ठभूमि तथा ऐतिहासिक, राजनैतिक, भौगोलिक, सामाजिक, धार्मिक स्थितिहरू, कालक्रम, समयावधि, वेशभूषाको राम्रोसँग अध्ययन गर्नुहोस्। यदि यो कुराहरूको अध्ययन नगरी प्रयोग गरियो भने बाइबलले भनेको कुराको अर्थ नै बेअर्थ भइदिन्छ र आफैलाई बुझ्न साथै श्रोतालाई बुझाउन साह्रै गाह्रो भइदिन्छ। लेखकले दिन खोजेको अर्थलाई बुझ्नु पर्दछ। यसरी प्रश्न सोध्नुहोस्, यो पाठ लेख्नमा लेखकको मुख्य उद्देश्य के हो? लेखकको उद्देश्य थाहा गर्न शब्दहरू, वाक्य संरचना, अनुच्छेदलाई ध्यान दिएर अध्ययन गर्नुहोस्। त्यो खण्ड लेख्ने कारणलाई बुझ्नुहोस्। यसलाई आध्यात्मिक ज्ञान पनि भनिन्छ र प्रवचन तयार गर्नुहोस्। एउटा उदाहरण भन्न चाहन्छु। मत्ती 3:16 हेरौँ। यहाँ यसो बक्तिस्मा लिएर निस्कनु हुँदा पवित्र आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो भनी लेखिएको छ। यहाँ पवित्र आत्मालाई ढुकुर भन्नु ठिक होइन, किनकि पवित्र आत्मा ढुकुर कदापि हुनुहुन्न। उहाँ परमेश्वर हुनुहुन्छ, किनकि पवित्र आत्माको रूप र आकार छैन, उहाँ आत्मा हुनुहुन्छ। यहाँ झैँ भनिएको छ ढुकुर नै हो भनिएको छैन। यसको अर्थ त्यो समय पवित्र आत्मा ओर्लिनु हुँदा ढुकुर झैँ आकार मात्र देखिएको हो, तर उहाँ ढुकुर हुनुहुन्न। कतिपटक चारकले पवित्र आत्मालाई ढुकुर नै बनाइदिनुहुन्छ र ढुकुरको मुटु, प्वाँख, नङ्ग्राको व्याख्या गरी पवित्र आत्मासँग दाजिदिनुहुन्छ र पवित्र आत्माको अस्तित्वलाई लुकाइदिनुहुन्छ। कतिजनाले ढुकुरको नक्सा बनाई विभिन्न कार्यक्रममा राख्नुहुन्छ। यसो गर्दा पवित्र आत्माको स्वरूप नै ढुकुर हो कि भन्ने धेरैलाई लाग्न सक्छ। तसर्थ ढुकुर एउटा पंक्षी मात्र हो, पवित्र आत्मा परमेश्वर होइन। पवित्र आत्मालाई ढुकुर सम्झिरहेको कारण कतिपय पवित्र आत्माको भरपुरीमा गवाइदिँदा पवित्र आत्मा ढुकुर भएर आउनुभयो भनी सुनेको छु। यो कदापि उचित होइन। तसर्थ प्रचारकले सही ढङ्गमा बुझेर प्रचार गर्नुपर्दछ। बाइबलको अर्थ खोल्दा दुईवटा कुराहरूमा ध्यान पुर्याउनुपर्छ। एक, व्याख्या गरिएको वचनलाई प्रयोगमा ल्याउनुपर्छ। दुई, प्रयोगमा ल्याउने बारे धेरै उदाहरण पेश गरी व्याख्या कम गर्ने बानी गरिनु हुँदैन। व्याख्या गर्दा सिकाउन खोजिएको पाठप्रति विशेष ध्यान दिनुपर्छ। जस्तै, यो पाठको लेखक, वक्ता, सिकाउने व्यक्ति को थिए? सुरुमा त्यो वचन कसको निम्ति लेखिएको थियो? आजका सम्बन्धित श्रोताहरू को हुन्? वर्तमान समयको सान्दर्भिकताको खोजी गरिनुपर्छ। पाठको विवरण मात्र दिएर पुग्दैन, सोही अनुसार श्रोतालाई जीवन जिउन चुनौती पनि दिनुपर्छ। बाइबलको अर्थ खोल्ने अभ्यासमा यी कुरा थाहा गरौँ। प्रार्थना। सुरुमा प्रार्थना गर्नुहोस्। हे येशु प्रभु, गलत अर्थ लगाउनुबाट बचाउनुहोस्। हे पवित्र आत्मा, अगुवाई गर्नुहोस् र प्रकाश दिनुहोस्। आमेन। व्याकरण। व्याकरण एउटा विज्ञान हो। भाषालाई ठिकसँग प्रयोग गराउने भाषा विज्ञानको मेरुदण्ड हो। कुनै पनि भाषा सिक्न अघि व्याकरणको ज्ञान हुनु अति आवश्यक छ। इतिहास। अक्सफोर्ड एडभान्स लर्नर्स डिक्सनरी अनुसार इतिहास बितेका घटनाहरूको अध्ययन हो, विशेष गरी एउटा राष्ट्र वा जातिको राजनैतिक, सामाजिक र आर्थिक विकासको विवरणको अध्ययन हो।
संस्कृति संस्कृतिले भाषा पोशाक चालचलन संगीत संगीत धर्म साहित्यलाई बुझाउँछ। भरपर्दो अनुवादकको खोजी गरिनुपर्छ। भाषाको अर्थलाई बुझ्नुपर्छ। उदाहरणको लागि उपदेशक 11 एक हेरौँ। आफ्नो अन्न पानीमा फालिदेऊ भनिएको छ। यो नयाँ अनुवाद हो। पानीमा फाल्ने भन्नाले विदेशीसँग व्यापार गर्नु हो। पुरानो अनुवादले अर्थ दिएको छ। त्यो समयमा इजरायल र इराकको यो चलन चल्तीको भाषा थियो। परमेश्वरको वचन बङ्ग्याउनेमाथि दण्ड दिएको कुरा बाइबलले स्पष्ट बताउँछ। यर्मिया 28:1-17। यहाँ अगमवक्ता हनन्याले गलत प्रचार गरेको कारण मृत्यु भएको घटना छ। गलत व्याख्याले श्रोताहरूलाई फाइदा पुर्याउँदैन। यर्मिया 23:31-32। परमेश्वरको वचनलाई व्यापार गरिनु हुँदैन। व्यक्तिगत फाइदाको लागि प्रचार गरिनु हुँदैन। 2 कोरिन्थी 2:17। तसर्थ सबै प्रचारकहरूले शर्माउनु नपर्ने सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने खेताला झैँ वचन प्रचार गर्नुपर्छ। 2 तिमोथी 2:15। यसरी बाइबलका खण्डहरूलाई निरीक्षण गर्ने अर्थ खोल्ने प्रयोग गर्ने कुराको ज्ञान भएपछि प्रवचन तयार गर्न सजिलो हुनेछ। ठिक अर्थ खोलिसकेपछि मात्र ठिकसँग प्रयोगमा ल्याउन सकिन्छ। यदि प्रचारकले त्यो बेलाका मानिसहरूको पृष्ठभूमिको अर्थ नखोलिकन आजका मानिसहरूको जीवनमा प्रयोग गर्न खोजेमा धेरै गल्ती हुन सक्नेछ। अर्थ खोल्ने कुरा जहिले पनि निरीक्षण गर्ने कुरामा आधारित हुनुपर्छ। साधारण प्रवचनको रूपरेखा पाठको शीर्षक पाठसँग मिल्ने रोचक र छोटो हुनुपर्छ। पाठलाई प्रश्न सोध्ने किन कहिले कहाँ जस्ता प्रश्न बनाउने पाठको परिचय पाठको मुख्य विचार प्रकट गर्नुपर्छ। श्रोतालाई चाखलाग्दो र अङ्कुशे लगाउन सक्ने हुनुपर्छ। बुदाहरू 1, 2, 3, 4 उदाहरणहरू 1, 2 बाइबलबाट वा गवाईहरू निष्कर्ष राखिएको शीर्षक र पाठबाट आएको निचोड राख्ने चुनौती पाठले भनेको कुरोबाट प्रश्नहरूसहित होसियारी बनाउने लेखकहरूले लेखेका बाइबल सम्बन्धित सहयोगी अन्य पुस्तकहरू पनि पढ्ने बानी पसार्नुहोस्। यी पुस्तकहरू पढ्दा 2 विचारहरू गर्न जरुरी हुन्छ। 1 अनुसन्धानात्मक विचार यसले अरूले लेखेको वा रचना गरेको कुरोलाई निरीक्षण अनुसन्धान सञ्चार र जानकारीका स्रोतको अर्थ खोल्ने र जाँच गर्ने गर्दछ। यसले ठिक प्रश्नहरू कारणहरूको खोजी र उठ्न सक्ने विवादहरूबारे क्षमतावान विचार वा स्तरीय विचार निर्माण गर्दछ जसलाई कालीगढ विचार पनि भनिन्छ। यसले कुनै पनि घटनाको वस्तुस्थिति बुझ्न ठिक प्रश्नहरू गर्दछ अथवा सोध्दछ। यसले बौद्धिक स्तरको माग गर्दछ जस्तै स्पष्टता सान्दर्भिकता प्रशस्तता धेरै विचार दिन सक्छ। यो अपरावर्तित विचारको विपरीत हुन्छ। जे कुरो पढ्नुहुन्छ त्यसमा के बुझ्नुभयो सो कुरोहरूलाई आफ्नो कुरामा परिवर्तन ल्याउन सक्नुपर्छ। 2 अपरिवर्तित विचार कुनै पनि विषयमा अनुसन्धान नगरी वा सोच्दै नसोचिकन निचोडमा पुग्नु घातक विचार हो। यो अरूहरूको आलोचना गर्ने होइन तर उनीहरूले प्रकट गरेको विचार बाहेक अर्को विचार दिनु हो। त्यसैले यो सृजनशील विचार हो। यो सक्रिय त्यसैमा लागिरहने र होसियारपूर्वक गरिने विचार हो। सापट्टि लिएर मात्र पढ्ने होइन यसले ऋणी बनाउँछ। आफैले पनि केही दिन सक्नुपर्छ। यो एउटा सक्रिय प्रक्रिया हो जसको अर्थ आफैले अनुसन्धान गर्नु आफैले ठिक प्रश्नहरू उठाउनु आफैले सम्बन्धित जानकारी पत्ता लगाउनु हो। यसले जे गरेको छ त्यसको कारण र प्रयोगलाई पत्ता लगाउँछ। कसरी पुल्पिटमा प्रचारक अगुवा प्रस्तुत हुने कसरी प्रचार गर्ने 2 पत्रुस 1:21 अनुसार
किनकि मानिसको इच्छाबाट कुनै अगमबाडी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन् भनी लेखिएको छ। तसर्थ प्रचारकले पुल्पिट अघि बोल्न तयार हुँदा यो कुरो मनमा राख्नुपर्छ, म जे बोल्छु पवित्र आत्माको प्रेरणामा बोल्दछु, आफ्नो तर्फबाट होइन तर परमेश्वरको तर्फबाट बोल्दछु। प्रचारकमा सिक्ने मन हुनु अति आवश्यक छ। एज्रा 7:10 पढ्नुहोस्। एज्राले आफूलाई सिक्ने कुरामा समर्पण गरे। अगुवाको प्रचारकको जीवनमा सिक्ने कुरा कहिले टुङ्गिँदैन। सिक्न नचाहनु भनेको आधा गाग्री पानी बोकेर हिँडिरहनु जस्तै हो। बाइबलको खण्डलाई प्रचार गर्दा खनेर खनेर हिलो बनाउँदै आफ्नो अर्थ लगाएर स्पष्ट कुरोलाई अस्पष्ट नबुझिने बनाउनु हुँदैन। धेरै बुझ्ने तर बुझेको कुरोलाई अभ्यास नगर्ने प्रचारकले श्रोतालाई मात्र होइन आफैलाई पनि झुट बोलिरहेको हुन्छ। कसैले पत्ता नलगाएको कुरो पत्ता लगाउन खोज्नु, पवित्र आत्माभन्दा जान्ने हुन खोज्नु, यस्ता कार्यहरूले गर्दा झुटो शिक्षा र शिक्षकहरूको पनि उत्पादन हुँदै गइरहेको छ। 1 कोरिन्थी 15:27। प्रचारक परजीवी वा अरूको प्रचारमा भर पर्ने हुनु हुँदैन, अर्थात् अरूको प्रचारलाई हुबहु दुरुस्तै प्रचार गर्ने बानी आजैबाट छोड्नु पर्दछ। यस्तो बानीले अल्छे बनाउँछ र अर्थ नबुझी आफ्नै मनगणन्ते प्रचार सुरु हुँदछ। त्यसपछि चर्को स्वरमा चिच्याउँदै पुल्पिट ठटाएर श्रोताहरूलाई तर्साएर के काम? मैले एउटा उदाहरण पढेको थिएँ, मैले त्यसलाई यहाँ लेख्न चाहे। एउटा प्रचारक पुल्पिटमा प्रचार गर्दै हुन्छ, उसले भन्दै हुन्छ, येशूले भन्नुभयो म चाँडै आउँदैछु, अगाडि के बोल्ने बिर्सिन्छ र लगातार घरिघरि उसले भन्दै हुन्छ येशूले भन्नुभयो म चाँडै आउँदैछु। केही समयपछि आत्तिँदै भन्छ म आउँदैछु। अझ चर्को स्वरमा जोडले पुल्पिट ठटाउँदै के बोल्ने बिर्सेर कराउँछ म आउँदैछु। त्यही समय माइकको तारमा अल्झेर अगाडिको पङ्क्तिमा बसेको एकजना दाईको काखमा लड्न पुग्छ र उठ्दै भन्छ माफ गर्नुहोस् जानेर होइन सरी। त्यो दाईले प्रचारकलाई हेर्दै भन्नुहुन्छ तपाईँको केही गल्ती छैन, गल्ती त मेरो हो किनकि तपाईँले अघिदेखि नै सूचना दिइरहनु भएको थियो कि म आउँदैछु भनेर, तर म सतर्क नभएकोले तपाईँ मेरो काखमा लड्नुभयो। यसकारण प्रचारकले प्रार्थनासहित पवित्र आत्माको अगुवाईमा अरूको भर नपरी आफै प्रवचन तयार गर्न मेहनत गर्नै पर्छ, होइन भने माथिको ठट्यौली जस्तै घटनाहरू धेरै नै दोहोरिरहन सक्नेछन्। मण्डली यस्तो होस् जहाँ पवित्र आत्माको शक्ति र अगुवाईमा प्रचार गरियोस् र त्यहाँका सदस्यहरूले प्रेरितको युगमा गरे झैँ प्रेरित 2:42-47 शान्ति चङ्गाई पाउन सकुन्, साथै मिलाप र एकताको हृदय प्राप्त गर्न सकुन् अनि परमप्रभुले नयाँ आत्माहरू त्यहाँ दिइरहनु भएको होस्। यर्मिया 33:1-10 पढ्नुहोस्। यहाँ एउटा अगुवाको जिम्मेवारी के हो, भेडाहरूप्रतिको जिम्मेवारी के हो सो बताइएको छ। यसर्थ प्रचारकले आफ्नो प्रभाव र शक्तिको गलत प्रयोग गर्नु हुँदैन। प्रेरित 20:28-30 पढ्नुहोस्। यो कुरा नबिर्सौँ कि मण्डली येशु ख्रिस्टको रगतले किनिएको छ, त्यसकारण सत्य कुरोलाई बङ्ग्याउनु कदाचित उचित होइन। पावल भन्छन् 3 वर्षसम्म सँगै बसेर दिनरात शिक्षा दिए र त्यसले तिमीलाई बलियो बनाउनेछ। तसर्थ प्रचारकले मण्डलीका सदस्यहरूलाई आत्मामा बलियो बनाउनुपर्छ, तर पुल्पिटबाट बत्सालामा राखिएको पशुलाई चाहिँ घोचेको घोचे काटेको काटे गर्नु उचित हुँदैन। 1 तिमोथी 4:16 पढ्नुहोस्। पावलले तिमोथीलाई भनेका छन् आफ्नो शिक्षणको ध्यान राख, उचित रूपले जिउँदै शिक्षा दिँदै जाऊ, तब तिमीले आफूलाई अनि तिम्रो शिक्षा सुन्नेहरूलाई बचाउनेछौ। त्यसरी नै हरेक प्रचारकले मण्डलीका सदस्यहरूको आत्मालाई बलियो बनाउने र बचाउने कार्य गर्नुपर्छ। आज कतिजना प्रभुदेखि टाढा हुनुको कारण यो पनि हो।
यसैले सिकाउने र प्रचार गर्ने कुरामा ध्यान दिन जरुरी छ। प्रचारक भित्र स्वर निर्णय गर्ने बानी, आफूलाई सर्वै सर्वा ठान्ने बानी र शङ्खा तितोपन क्षमा नदिएको हृदय छ भने प्रचारमा जीवन हुँदैन, जसको कारण मण्डलीका सदस्यहरू घायल भएर फर्किनेछन्। मती 15:11-18 पद अनुसार हृदयभित्र जे छ त्यही बाहिर निस्कन्छ। पुलपिटबाट आफ्नै विचार बाँड्ने श्रोताहरूको हृदयभरि गरौँ भारी बोकाएर वचनको सबै सत्यतालाई बिर्सिएर भजन सङ्ग्रह 105:15 लेखिएको वचन अभिषिक्त जनको विरुद्धमा जानु हुँदैन मात्र भनिदिएर प्रयोगमा ल्याएर सम्झेर त्यो मण्डलीमा कसरी पवित्र आत्माको उपस्थिति हुनसक्छ। यस्तो कुरोले जीवनतिर होइन तर नष्टतर्फ डोर्याउँछ। होसे 4:6 पढ्नुहोस्, किन मण्डलीमा मानिसहरू इसाईहरू आउँछन् भन्ने ज्ञान अगुवा प्रचारकले बुझ्नुपर्छ। उहाँहरू मनको बोझ हल्का गराउन, शान्ति महसुस गर्न, चङ्गाई पाउन, उत्साह प्रोत्साहन पाउन र परमेश्वरको वचनबाट सिक्न आउनुहुन्छ। तर उहाँहरूको कमजोरी थाहा पाएर पुलपिटबाट अगुवा प्रचारकले बाँडिदिनुहुन्छ, यो सबैभन्दा ठुलो भूल हो। यसको कारण उहाँहरूको मन भाँचिएर जाँदछ, किनकि उहाँहरू तोडिएको मन जोड्न मण्डली आइरहनु भएको हुन्छ। यसो नहुँदा उहाँहरूको मनमा लाग्न सक्छ जहाँ गए पनि त्यही नै रहेछ। त्यसपछि मण्डलीमा विवाद मतभेद सुरु हुन थाल्दछ, त्यसपछि आत्मिकी दुर्घटना पनि हुने सम्भावना हुन्छ। साथै अरूहरूको कुरो सुनेर कसैको बारेमा पनि पुलपिटबाट बाँडिनु हुँदैन। कसैको बारेमा केही कुरो थाहा पाइयो भने त्यो कुरो पुलपिटबाट होइन तर प्रत्यक्ष भेटेर कुरा गर्नु र समस्या समाधान गर्नु सबैभन्दा असल कार्य र प्रशंसनीय कार्य हुनेछ। मण्डलीले पापमा फसेकाहरूलाई धार्मिकताको हातले उठाई प्रभुतिर डोर्याउँछ, निरुत्साहित मनहरूलाई उत्साह दिन्छ, घायल हृदयहरूलाई निको पार्ने काम गर्छ। आफ्नै मात्र प्रचार गरेर परमेश्वरको वचनलाई लुकाइदिनु हुँदैन। एउटा मात्र लक्ष्य हुनुपर्दछ कि हरेकलाई उहाँको वचनबाट उत्साह प्रोत्साहन दिने र उहाँतर्फ खिच्ने, तर आफूतर्फ खिचेर महिमा लिने काम गर्नुहुन्न। धेरै पटक डर र शङ्का लिएर कब्जामा राख्ने प्रचार गरिन्छ भने यो दिगो हुँदैन। यो कारणले गर्दा पनि धेरैजना प्रभुदेखि टाढा भएका छन्, किनकि येशु ख्रीष्ट स्वयंले हरेकलाई स्वतन्त्र दिन आउनुभयो। पुलपिट अघि प्रचारक अगुवा पास्टर कस्तो हुनुपर्छ? एक सुयोग्य शिक्षक हुनुपर्छ। 1 तिमोथी 3:2 पढ्नुहोस्, शिक्षकको विशेष कार्य बाइबलको वचनको अर्थ खोल्नु हो। इसाई जीवनमा शिक्षाको ठुलो महत्त्व हुन्छ। येशु ख्रीष्ट एक असल शिक्षक र असल अगुवा हुनुहुन्थ्यो। वचनलाई जथाभावी प्रचार गरेर बाइबललाई बिगार्ने काम गर्नु हुँदैन। अन्य धर्म, समुदाय, राजनैतिक विषय, संस्कृतिको गलत व्याख्या पुलपिटबाट गरिनु हुँदैन। साथै उदाहरणहरूमा पनि यी कुराहरू प्रयोग गर्नु हुँदैन, किनकि यसले पछि ठुलो समस्या लिएर आउँदछ। कुनै पनि मण्डली अगुवा पास्टर तथा इसाईहरूको बारेमा गलत प्रचार पनि गर्नु हुँदैन। लेखा लिने काम प्रचारकहरूको होइन, परमेश्वरको हो। बाइबलको वचनलाई राम्रोसँग बुझेर मात्र पुलपिटमा उभिने बानी बसालौँ। मैले अनुभव गरेको कुरो बाँड्न चाहन्छु। आजभन्दा 19 वर्ष अगाडिको कुरो हो। मैले 4 अन्य जाति साथीहरू मण्डलीमा लिएर गएको थिएँ। त्यो दिन प्रचारकले बाँड्नुभएको वचनको खण्ड थियो भजन सङ्ग्रह 115:1-8। जब प्रचारकले वचन बाँड्न सुरु गर्नुभयो, मेरा साथीहरू वचन आधा नहुँदै सबैजना बाहिर निस्कनुभयो। म पनि सँगै निस्केर छेउमा मात्र के पुगेको थिएँ, साथीहरू मसँग रिसाउँदै भन्न लागे, तैँले हामीलाई चर्चमा ल्याएर गाली गर्न बोलाएको हो। म अवाक भएँ, बोल्ने कुरा नै थिएन। सरी, माफ पाऊँ भन्नु बाहेक मसँग केही थिएन। आजसम्म त्यो साथीहरूमा चर्च र इसाईहरूप्रति नकारात्मक धारणा रहेको छ। उहाँहरूको विचारमा चर्चमा अरूको बारेमा नराम्रो भनिन्छ र आफ्नै मात्र राम्रो भनिन्छ भन्ने सोच रहेको छ। यस्तो दुर्घटनाबाट हरेक प्रचारकले के पाठ सिक्नुपर्छ भने, समय, परिस्थिति र ठाउँ हेरेर प्रचार गरिनुपर्छ।
यदि त्यो दिन मेरो साथीहरू आएको समय येशु ख्रिस्ट को हुनुहुन्छ भनेर प्रचार गरिदिएको भए सायद उहाँहरूको मनमा मण्डली र इसाईहरूप्रतिको धारणा सकारात्मक हुने थियो र के थाहा प्रभु येशूमा विश्वास पनि गर्नुहुन्थ्यो कि। आजसम्म मलाई त्यो घटनाले पिरोली रहन्छ। दुई, उत्साह दिने पिता हुनुपर्छ। एक थेसलोनिकी 2:11-12 पढ्नुहोस्। मण्डलीमा भएका हरेक सदस्यहरूको कार्यलाई पिताले चाहिँ उत्साह दिँदै अझ असल गरून् भनेर अघि बढाउनुपर्छ। मण्डलीका सदस्यहरूलाई तिनीहरूको कठिन परिस्थितिहरूमा एउटा असल पिताले चाहिँ उत्साह र साहस दिइरहनुपर्छ। पिता हुनुको अर्थ नमुना देखाउनु पनि हो। 3, बलिदानी आमा हुनुपर्छ। गलाती 4:19। प्रचारकले मण्डलीका सदस्यहरूको जीवनमा येशु ख्रिस्ट बनाउने प्रयत्न गरिरहनु पर्दछ। आफ्नो आकृति बनाउने दुष्प्रयास गर्नु हुँदैन। आज कतिपय मण्डलीमा प्रचारक अगुवा पास्टरले आफ्नो मात्र आकृति बनाइदिएको कारण प्रचारक अगुवा पास्टरलाई नै येशु मानिएको छ। यो अति नै निर्लज्ज कुरो हो। 4, सहारा दिने दाजुभाइ हुनुपर्दछ। 1 तिमोथी 5:1-2 पढ्नुहोस्। दाजुभाइ बन्नुको अर्थ मानिसहरूको नजिकमा जानलाई तत्पर हुनु मात्र होइन तर अरूलाई पनि आफ्नो नजिक आउन दिनलाई तयार हुनु हो। यस्तो सम्बन्धले अरू हरेकलाई जीवनको गाह्रो र अप्ठ्यारो स्थितिहरूमा सँगसँगै बढ्दै जानलाई सहायता पुर्याउँछ। साथै यसद्वारा प्रत्येकले सहयोग र उत्तरदायित्व दुवैको आनन्द उठाउन सक्नेछन्। तसर्थ सबैलाई समान दृष्टिकोणले हेरिनुपर्छ। भेदभावको नजरले हेरिनु हुँदैन, साथै पवित्रतामा हेरिनुपर्छ। 5, उत्पादनकारी भण्डारी हुनुपर्छ। 1 कुरन्थी 4:1-2 पढ्नुहोस्। मण्डली वृद्धिको निम्ति योग्य भण्डारी प्रबन्धकहरूको नितान्त आवश्यक हुन्छ किनभने पास्टर अगुवाहरूले एक्लैले मण्डलीको सारा काम गर्न सक्दैनन्। त्यसै कारण उत्पादनकारी भण्डारी प्रबन्धकले मानिसहरूमा भएको वरदान अनुसार तिनीहरूलाई काम सुम्पनुपर्छ। अरूलाई पनि सिकाएर तालिम दिएर प्रचार गर्ने मौका दिनुपर्छ। यसरी नदिनु भनेको चाहिँ डर र शङ्काको कारण हुनसक्छ। प्रचारक अगुवा पास्टरमा हरेक मण्डलीका सदस्यहरूको वरदानलाई चिन्ने क्षमता हुनुपर्दछ र त्यही अनुरूप उहाँहरूलाई उत्साहसहित जिम्मा पनि दिँदै जानुपर्दछ। यसो गर्दा मण्डलीलाई सजिलो हुन्छ। अगाडि बढ्यो भनेर सदस्यताबाट बहिष्कार गर्ने, प्रार्थनाको भाग नदिने, सञ्चालन गर्न नदिने र दिएको जिम्मा पनि खोज्ने जस्ता फितलो सोच राम्रो होइन। यी सबै कुरो डर र शङ्काबाट उत्प्रेरित हुन्छ। यदि यस्तो हुँदै गयो भने ती प्रभुका मानिसहरू सङ्गति र प्रभु येशूदेखि नै टाढा भएर जानेछन्। 6, आज्ञाकारी सेवक हुनुपर्छ। मत्ती 20:28 यस्तो लेखिएको छ, मानिसको पुत्र सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मूलस्वरूप आफ्नो प्राण दिन आयो। हरेक प्रचारक अगुवा पास्टरले पुल्पिटबाट मात्र बोलेर हुँदैन तर जीवनमा पनि प्रयोग गर्नुपर्दछ। विशेष गरी आत्मिक सेवा जस्तै भेटघाट प्रार्थना गरिदिने कुरामा ध्यान पुर्याउनुपर्छ। साथै गाह्रो अवस्थामा कसरी सहायता र सेवा पुर्याउन सकिन्छ यसको बारेमा सधैँ नै विचार पुर्याउनु पर्दछ। सेवा गर्नु भनेको प्रत्येक व्यक्तिले गर्नुपर्ने प्रत्येक काम गर्नु होइन तर यस्तो प्रकारले काम गर्नु हो जसको कारण अरूहरू पनि स्वेच्छापूर्वक आआफ्नो जिम्मेवारी वहन गर्न उत्साहित हुन्। इसाई प्रचारक पास्टर तथा अगुवाहरूलाई गोठालो बन्नको निम्ति बोलाइएको हुन्छ, घोडसवार बन्नको निम्ति होइन। उसले मानिसहरूलाई एकै ठाउँमा ल्याउने काम गर्दछ र तिनीहरूलाई अघि बढाउँदै लगेर उद्देश्य र लक्ष्य प्राप्त गर्दछ तर उसले मानिसहरूको पिठ्यूमा चढ्ने काम कहिले गर्दैन। 7, चनाखो गोठालो हुनुपर्दछ। हितोपदेश 27:23 पढ्नुहोस्। गोठालाले कहिल्यै पनि आफ्नो लागि घाँस काट्दैन, उसले आफ्नो बगालको निम्ति यो काम गर्दछ। आफ्नो मण्डलीका सदस्यहरूको अवस्था राम्रोसँग थाहा हुनुपर्दछ। सावधानीपूर्वक ध्यान दिनुपर्छ भनेर माथिको पदमा लेखिएको छ, इजकियल 34:9-10 पढ्नुहोस्। बगालको लेखा परमेश्वरलाई दिनुपर्ने शोचनीय कुरा लेखिएको छ,
आफ्नै स्वार्थको निम्ति र आफ्नो फाइदाको निम्ति मात्र प्रयोग गर्ने गलत कार्य गर्नु हुँदैन। यदि यस्तो हुन्छ भने परमेश्वर विरुद्धमा हुनुहुनेछ। प्रचारक अगुवा पास्टरहरू पैसाको पछि लागेर आफूलाई मात्र पोस्ने कार्य भइरहेको छ भने उहाँले दिनुभएको सेवा कार्य सेवकाईबाट निष्कासित हुनुपर्नेछ। यो जीवनको नमिठो र असहनीय क्षण हुन सक्नेछ। बेलैमा होसियार बनौँ र अरूलाई पनि होसियार गरौँ। प्रचारक अगुवा पास्टरहरू मिटिङ भन्दै चारैतिर धाइरहेका देखिन्छन्, तर यसमध्ये सही र मण्डलीलाई लाभदायक हुने मिटिङ रोज्न जरुरी छ। पहिले आफ्नो मण्डलीमा भएका बगालको ठिकसँग अवस्था थाहा गरौँ, ध्यान दियौँ, कसले कहाँ के दिन्छ भन्दै आफ्नै फाइदाको लागि दौडिनु भनेको परमेश्वर तपाईँ विरुद्धमा जानुस् भनेर खुल्ला चुनौती दिनु सरह हो। एक पत्रुस 5:2-4 पढ्नुहोस्। आमेन।